तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा हैन। सो एसई फ्री डाटा हैन, फ्री डाटा, फ्री कल, फ्री एसएमएस र एन्ड मोर हैन, फ्री मोर अरु पनि धेरै सुविधाहरु चाहिँ यो एनटीसी को सिममा चाहिँ हामीले चाहिँ पाउन सकिन्छ। सो साथीहरु तपाईहरुलाई म सिकाउने छु कसरी चाहिँ हामीले चाहिँ एक्टिभेट गर्ने हैन। साथीहरु तपाईहरुलाई म सिकाउने छु चाहिँ यो सिमलाई कसरी चाहिँ हामीले एक्टिभेट गर्ने हैन। सो हामीले चाहिँ कुनै पनि सिमलाई हामीले पर्चेज गरेर हैन, जो हामीले चाहिँ आफ्नो मोबाइल भित्र चाहिँ हालेर हैन, सो त्यसमा कुनै पनि सेवाहरु चाहिँ एक्टिभेट हुँदैनन्। हामीले चाहिँ त्यहाँ गएर चाहिँ एक्टिभेट गर्नुपर्छ हैन। सो साथीहरु तपाईहरुलाई म सबभन्दा पहिला यो सिमहरुको बारेमा चाहिँ जानकारी गराइदिनु हैन। यो सिम चाहिँ कसरी हामीले चाहिँ पाउँछौं हैन। सो तपाईहरु चाहिँ यदि तपाईहरु चाहिँ एसई को स्टुडेन्ट हुनुहुन्छ भने त्यो आफ्नो चाहिँ एसई को सिम्बल नम्बर वाला हैन, जो तपाईहरु चाहिँ आफ्नो प्रवेश पत्र हैन लिएर जानु होला, तपाईहरु चाहिँ पाउनुहुन्छ। र साथीहरु यो सिम चाहिँ एकदम फ्रीमा हुन्छ हैन। र तपाईहरु चाहिँ यो सिम पर्चेज गरिसकेपछि हैन, तपाईहरुको सिममा चाहिँ यो चाहिँ 10 रुपैयाँ हैन, 10 रुपैयाँ जति तपाईहरु चाहिँ पाउन सक्नुहुन्छ हैन। फ्रीमै हुन्छ हैन, यो सिम भित्रै नै हुन्छ 10 रुपैयाँ हैन, 10 रुपैयाँ जति हुन्छ। सो अब चाहिँ तपाईहरुलाई चाहिँ यो सिमहरु यो सिममा चाहिँ अफरहरु चाहिँ भन्दिम हैन। यो अफर तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ यो सिम किनिसकेपछि हैन, तपाईहरु चाहिँ यो सिम पर्चेज गरिसकेपछि हैन, तपाईहरु चाहिँ फर्स्ट टाइममै तपाईहरु चाहिँ पर डे मा 30 भनिरहेको छु हैन, 3000 हैन 3000 जति एमबी तपाईहरु चाहिँ पर डे पाउन सक्नुहुन्छ। अनि सँगसँगै तपाईहरु चाहिँ 300 मिनेट पाउनुहुन्छ र 150 एसएमएस पाउनुहुन्छ पर डे मा, यानी कि 30 दिनसम्म तपाईहरु चाहिँ रेगुलर यो चाहिँ पाउनुहुन्छ। र यसैगरी चाहिँ तपाईहरु चाहिँ 50 रुपैयाँ भन्दा बढी रिचार्ज गर्नुभयो भने हैन, तपाईहरु चाहिँ 3 दिनको लागि तपाईहरु चाहिँ 0.5 GB हैन डेटा पाउनुहुन्छ र 50 मिनेट पाउनुहुन्छ र 50 एसएमएस पाउनुहुन्छ हैन। सो यो चाहिँ तपाईहरु चाहिँ यो सुविधा चाहिँ तपाईहरुको मोबाइलमा तपाईहरुको सिममा 6 महिनासम्म चाहिँ पाउनुहुन्छ फ्री हैन। सो यो चाहिँ सुविधा एकदम राम्रो सुविधा रहेछ, मलाई चाहिँ एकदम मन पर्यो सुविधा। सो म चाहिँ पबजी खेल्छु हैन, पबजी को लागि एकदम बेस्ट हो हैन। सो अब चाहिँ ढिलो नगरिकन तपाईहरुलाई म सिकाउने छु कसरी चाहिँ एक्टिभेट गर्ने हैन। अब यो सिमलाई हालिसकेपछि हामीले चाहिँ कसरी एक्टिभेट गर्ने। सो साथीहरु तपाईहरु चाहिँ आफ्नो डायल प्याडमा आउनु होला हैन। सो यहाँ आइसकेपछि तपाईहरु चाहिँ *16 हैन 1600# हैन डायल गर्नु होला। डायल गरिसकेपछि हैन हामीसँग यस्तो इन्टरफेस खुल्छ। वेट डायल भइराछ हैन। सो साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ हामीसँग यस्तो इन्टरफेस खुल्छ र तपाईहरु यहाँ हाल्न सक्नुहुन्छ आफ्नो चाहिँ सिम्बल नम्बर हैन। र सिम्बल नम्बर हालिसकेपछि तपाईहरुको चाहिँ लास्टमा YQRST कसैको हुन्छ अल्फाबेटिक नम्बर हुन्छ, त्यो हाल्न चाहिँ जरुरी छैन। यहाँ तपाईहरु लास्ट अल्फाबेटिक नट रिक्वायर्ड हैन। सो तपाईहरु चाहिँ हाल्नु होला आफ्नो सिम्बल नम्बर। सो मसँग चाहिँ छैन, तपाईहरुलाई खाली थ्रु मात्र सिकाइराछु छु। सो त्यो डायल गरिसकेपछि हामीसँग फेरि यस्तो इन्टरफेस खुल्छ र तपाईहरु चाहिँ यहाँ बीएस मा आफ्नो चाहिँ डेट राख्नु होला हैन। सो हुबहु सेम चाहिँ राख्नु होला, किनकि इयर दिएको छ सबभन्दा पहिला हैन, कुन इयरमा तपाईहरुको जन्म भयो थियो त्यो हाल्नु होला। फेरि त्यसपछि मन्थली हैन कुन मन्थ भयो थियो हैन, कुन महिना थियो हैन, त्यसपछि तपाईहरु चाहिँ डे कुन डे त्यो तपाई हालेर चाहिँ डायल गर्दिनु न र तपाईहरुको सिम चाहिँ एक्टिभेट हुन्छ हैन। सो गाइस थ्यांक यू फर वाचिङ दिस भिडियो। यदि तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला।